बीआईटी बैचलर अफ इन्फर्मेसन टेक्नोलोजी को कोर्स को बारे में बीआईटी को इतिहास, फी स्ट्रक्चर, शुल्कहरू कति लाग्छन्, त्यस पछाडी चाहिँ स्कोप र प्लेसमेन्ट हाम्रो देश नेपालमा कस्तो खालको रहेको छ, त्यसैगरी लिस्ट अफ कलेजहरू के कस्ता रहेको छ, डोनेसन र स्कलरशिपहरू के कस्ता रहेको छ। आजको यस भिडियोमा हामी चाहिँ सम्पूर्ण जानकारी बीआईटी सम्बन्धी तपाईहरुलाई चाहिँ दिनेछौँ। नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, तपाईहरुलाई चाहिँ ट्यु नोटिस युट्युब च्यानलमा स्वागत छ। बीआईटी को इतिहासको कुरा गर्दाखेरि बीआईटी हाम्रो त्रिभुवन युनिभर्सिटी देशको सबभन्दा जेठो युनिभर्सिटीले चाहिँ बीआईटी कोर्स डिजाइन गर्नुभन्दा अगाडि चाहिँ थुप्रै विदेशी युनिभर्सिटीको आईटी कोर्सहरूको बारेमा चाहिँ अध्ययन गरेको थियो र ती आईटी कोर्सहरूलाई चाहिँ अध्ययनरत गरिसके पछाडी चाहिँ त्यस्तै खालको एउटा प्रोफेसनल कोर्स जुन चाहिँ मार्केटमा बिक्न सकोस्, जुन चाहिँ एउटा चाहिँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ मार्केटमा आउन सकोस् भनेर एउटा चाहिँ आईटी कोर्स डिजाइन गरिएको छ, जुन चाहिँ 2076 सालमा हाम्रो युनिभर्सिटीले चाहिँ इन्ट्रोड्युस गरेको थियो। त्यही हो यो बीआईटी कोर्स। यो सीएसआईटी बीएससी सीएसआईटी भन्दा नयाँ कोर्स रहेको छ। पुराउनी कालदेखि चाहिँ बीएससी सीएसआईटी हाम्रो युनिभर्सिटीमा पढाइ हुँदै गरिरहेको थियो, जसमा चाहिँ म्याथमेटिक्सहरू बढी र आईटी सिमिलरिटिज गरेर चाहिँ पढाइ हुने गर्दथ्यो। तर अबको चाहिँ बीआईटी कोर्स एउटा मोडर्न कोर्स आईटी सम्बन्धी त्रिभुवन युनिभर्सिटीले चाहिँ इन्ट्रोड्युस गरेको छ।